नेपाली उखान, तिनका अर्थ र वाक्यमा प्रयोग गरी हेर्नेछौँ। कृपया भिडियो अन्तसम्म हेर्दिनुहोला। उखान रहेको छ, किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। यसको अर्थ रहेको छ, आफ्नै कारणले पछुताउनु। यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। मिहिनेत नै नगरी खेतीपाती गर्ने किसानले बाली भित्र्याउँदा रुन्चे स्वरमा बाली फलेन भन्दा बुवाले भन्नुभयो, किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले। उखान रहेको छ, अड्को फड्को तेलको धुप। यसको अर्थ हो, आवश्यक सामान नपाउँदा त्यस्तै अरू सामानले काम चलाउनु। यसलाई वाक्यमा प्रयोग गरी हेरौँ। अड्को फड्को तेलको धुप भने झैँ यस वर्षको हिउँद पुरानै कपडाले कटाउनु पर्ला। उखान रहेको छ, हुने बिरुवाको चिल्लो पात। यसको अर्थ हो, पछि राम्रो हुने लक्षण अहिले नै थाहा हुन्छ। वाक्यमा प्रयोग गरी हेरौँ। हुने बिरुवाको चिल्लो पात भने झैँ सुवर्ण पढाइमा सानैदेखि सुरा छन्। उखान रहेको छ, नपत्याउने खोलाले बगाउँछ। यसको अर्थ हो, साधारण व्यक्तिले पनि असाधारण काम गर्न सक्छन्। हेर्दा लुरे देखिने मोहनले दौडमा मुकेशलाई हराए, नपत्याउने खोलाले बगाउँछ भन्छन्, हो रहेछ। उखान रहेको छ, नाङ्लो ठटाएर हात्ती तर्सँदैन। यसको अर्थ हो, आफ्नो खास लक्ष्य बोक्ने व्यक्ति सानोतिनो बाधा व्यवधानले विचलित हुँदैन। वाक्यमा प्रयोग गरी हेरौँ। नाङ्लो ठटाएर हात्ती तर्सँदैन भने झैँ षड्यन्त्रकारीहरूले जति षड्यन्त्र गर्दा पनि काजी बलबहादुरले आफ्नो लक्ष्य पुरा गरेरै छाडे। उखान रहेको छ, गाई मारेर गधा पोस्नु। यसको अर्थ हो, असललाई छोडेर खराबलाई पोस्नु। वाक्यमा प्रयोग गरी हेरौँ। समाजसेवी गगन बहादुरलाई गाउँलेहरूले नेता नबनाई फटाहा विमललाई नेता बनाई गाई मारेर गधा पोसे। उखान रहेको छ, इलमीका भागमा दुध र भात। यसको अर्थ हो, परिश्रमी व्यक्तिले सुख पाउनु। वाक्यमा प्रयोग गरी हेरौँ। इलमीका भागमा दुध र भात भने झैँ कुबेरले राम्ररी अध्ययन गरेर सरकारी सेवामा जागिरी खाएका छन्। उखान रहेको छ, नमच्चिने पिङको सय झड्का। यसको अर्थ हो, अयोग्य व्यक्तिले धेरै फुर्ती देखाउँछ। वाक्यमा प्रयोग गरी हेरौँ। नमच्चिने पिङको सय झड्का भने झैँ साथीले मेरो लेख निकै राम्रो छ भनी फुर्ती लाउँछे, तर उसको लेख ताल्न बेतालको छ। उखान रहेको छ, शोक न सुर्ता भोक न भकारी। यसको अर्थ हो, बिन्दास जिन्दगी। वाक्यमा प्रयोग गरी हेरौँ। शोक न सुर्ता भोक न भकारी भने झैँ मेरा गाउँका साथीहरू पनि दिनभर डुल्दै रमाउँछन्। उखान रहेको छ, मुखमा राम राम बगलीमा छुरा। यसको अर्थ हो, मुखले मिठो बोल्ने तर मनमा पाप भएको। वाक्यमा प्रयोग गरी हेरौँ। मुखमा राम राम बगलीमा छुरा भने झैँ मिठो बोल्ने राजेशको व्यवहार निकै खराब छ। उखान रहेको छ, जति जोगी आए पनि कानै चिरेका। यसको अर्थ हो, सबै उस्तै अयोग्य। वाक्यमा प्रयोग गरी हेरौँ। जति जोगी आए पनि कानै चिरेका भने झैँ यो गाउँमा जन्मेका नेता सबै भ्रष्टाचार गर्ने मात्रै भए। उखान रहेको छ, कसैलाई काखा कसैलाई पाखा। यसको अर्थ हो, भेदभाव गर्नु। छोरा र छोरीलाई कसैलाई काखा कसैलाई पाखा गर्नु महापाप हो। उखान छ, लासामा सुन्छ कान मेरो बुच्चै। यसको अर्थ हो, अरूको धन आफूलाई के काम। लासामा सुन्छ कान मेरा बुच्चै भने झैँ मेरो मामाको गोठमा 100 खसी भएर के भो त, आफ्नो त यता गोठ नै छैन। उखान रहेको छ, अल्छे तिग्रो स्वादे जिब्रो। यसको अर्थ हो, काम गर्दा ठग्ने, खानलाई मिठो मिठो चाहिने। यस वाक्यमा प्रयोग गरी हेरौँ। अल्छे तिग्रो स्वादे जिब्रो भनेर छोरीलाई आमाले गाली गर्दा छोरीले भनिन्, म अल्छी छु र आमा।
हवस् त हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला। धेरै धेरै धन्यवाद। अर्को भिडियोको लागि प्रतीक्षारत रहनु होला है त।